नमस्ते, म स्वरूप राज आचार्य। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। यसलाई सब्स्क्राइब, लाइक र शेयर पनि गरिदिनु होला। नेवा सभ्यता लिंकेता जैवा जी सकलें
सभ्यता लैंगिकता जैवा जी सकलें जनसरोकार समिति खोनाया नेपाल गंगोलज्यू को याद न खरिसके जाता किन थिएन जनसरोकार समिति बुंगोया बाजु अष्टमहाजनजू सिकाली यो गुठी अले थना जने इन्द्रायणी भजन गुठी तिन्त थना थो मन्छियो क्वे छिपिन जने चना दिता जने जिमसा इनाबेन चना ताकि जने थना ल जने छिपिन त तो बाजा सुरेन छ ढका गावले छिपि तयार दिए लागि जने इनाबेसे आछि थो आसन प्रण्य ज्याशिरो कारण आछि दक्ले नापा नेपाल जने राष्ट्रिय में हैका दियो लागि ना जी थाना जने इलेक्ट्रिक पासे ता जने अल्बोडेन जना संपदा को अचल वीरहरु करगत स्वतंत्र अचल ज्ञान भूमि शांति भूमि तर पहाड़ हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल नपा नेवाने धुन सम्झेलोजी कहे समझे धुन छिगुलागा छिसोयुले जाजुया धुनले धुन रंगु भूमि अष्टमण्डल रंगु चादुनि तीनगु गुनेवा मैं तो रेखा जान जी सक श्याम सबू जाति ते स्वायत्त राज्य विका पहुँचे झिलिमिली राष्ट्र झाझा ढाक ढाके झिगु जाति झिगु ही नेवा मकाने शांति है का देनी सोपी नेपाया नेवासी राष्ट्र मसीका चौकी मेवा लहना किसान की यादें मशहूरी का चौकी
suba idang wol jueta tho laskusiana data ina bencho Jojolopa Jawa State राज्य Mangga संघर्ष समिति या घटक संसद या नायो लोगो ले जुजबी उठने दु नेवा जातीय खरपुच संघ संस्था या नायो लोगो ले जुजबी अगे सदस्य बाजुमे जुबी उठने दु नेवा आन्दोलन मोर्चा संघ संस्था अभियान या थी पूजा या नायो लोगो उठने जुजबी अले थी लगा चाहिए कि नेपाली दाजुका दगेबी मा बाबी सिपी दगस्तन जिन्सो नेवा एकता दिवस नेवा आन्दोलन दिवस रूपमा जिसमें फोकना यो फुटबल बगले खनुया छे मानिना रुपे तजिका हना रुपे अवस्था छिपी थन जाइदिउले को जिन्सको नेवा एकता दिवस से सिग्मा तसमा थन छि व्यवस्थापन थयो कि थो काटले सिग्मा लसको सेना जना जिसो खोकना बुमुटी जिया वया चंगो फास्टैग 0 किलोमीटर अले थन आउटर रिंग रोड हाइटेक्सन लाइन स्मार्ट सिटी रेलवे पाइपलाइन तेल भण्डारण पोर्ट ट्रिटमेंट प्लान्ट बामटी करिडोर तो ठीक ना झुगुना मईको परियोजना या खोकना बुमुटी जुन जे ठाउँ सोया दिल जो ऐतिहासिक रूपमा गोल बस्ती बेले छिबे चाहिँ गोल बस्ती बसे जिङ उठो जे ग्वाखाना से गोल ग्वाखाना से चाहिँ झुटे चाहिँ भन्ने टक अले अल्पकिवा चाहिँ वालडहर टक झुए फुट लाना चम्पेटो खोकना बस्ती ओटेन तो जिन खुस ओ नियरे न्यनिए चाहिँ आराटे देव झिउ कर्नामे दियो विराजमान जी गुटो गुमटी थन थिथि थन बोसी खान्डी गुठी पर्जा गुठी गुमटी चादो टास्के जी पामजु खलटी टास्के खोकना चाहिँ छि रुडाइने गुठी विभिन्न छि दाबा खल थिथि जी दसगाउँ चाहिँ प्लाउङ गुठी चाहिँ जिउ ते दिसिलाको चुरा चौबी छु ससित सम्पद मका चौबी छि नेपाली पिनुगु ठोठ्या ठो बा ठो जिउ ते चाहिँ तजिलोजी टक्कै मरेको ठाउँ चाहिँ टक्क परियोजना या मरेको अवस्था मोगु जी असार थन जी ठोय खुरोल फाटे जिसे चाहिँ ठो खोकना बुमटी ठो भुलख चाहिँ ठो फास्टैग राष्ट्रिय रूपमा चाहिँ ठो गौरवी को गाटा त्याचोन ओइसाना चाहिँ गौरवी अन्तर्राष्ट्रिय गौरवी ठो खोकना बुमटी ठो मका टेउटी जिउटे राज्य चाहिँ ठो कटिबे ख एकजना थन जिउटे चाहिँ थन चोबी जाप्टेउ किसान टेउ ठो ठ्या बा मका टेउलाई थन चोबी चाहिँ जाप्टेउ किसान टेउ ठौ बिउ वकाने डेमा ठो ठ्या मका टेमा थन छि आन्दोलन गोटाइमे गोली चले जुल असु ग्यास चले जुल थन जी अबेन्डेटेड चाहिँ युतुलिना चाहिँ छोटो जग्गा ड्याउ अवस्था जुल गोटाइमे न थन गुल्न चाहिँ छि नेपाली दागी जता तटगे पिन्से ज्यानी उपले माइ मयासी थनवया चाहिँ एकै बटट बिया जी राज्य त थन चाहिँ लिचिगे जुन बाटाबन जुल ओ एकै बटट चंगु ठ्या थो उले मोट पुन ठ्या खुरो फाट थन जी थौ जिन्सको उनेवा एकटा दिवस आन्दोलन दिवस रूपमा चाहिँ ठिक त वे जो एकै बटट जिउलाई चाहिँ थन जी चाहिँ थन हना तजिको हन्ड व्याच्नु ख वजु गर्न चाहिँ ठिक पिन्छ जुन ढंग ठाउँ उपस्थिति केना दिल तो उपस्थिति तो खोकना बुमुटी जग्गा महो तो चाहिँ झिगुपी चाहिँ नेपालले गुल्न चाहिँ झिउटी चाहिँ नेवाटे संस्कृति सम्पदा झिउ तजिलजी टक्क मकाटेउलाई चाहिँ थौ नेपाल सरकार नाटो पजे थो समृद्ध मुनुटेउलाई समृद्ध संस्था टेउलाई तरौं थो छासोन ख थो झिउ तरौं रूपमा आन्दोलन रूपमा क्या दिद जी इनाप नाचुना पक्का न झिबी राष्ट्रिय एकता युक्ति चाहिँ विरुद्ध महो राज्य न चाहिँ भूकठ चाहिँ छिटो भेदभावपूर्ण जिउपी चाहिँ थन व्यवहारिक रूपमा चाहिँ छिटो चाहिँ चुएको लागी हो जुन खट्याचोटो अकै विरुद्धै छिटै थोइएका त ख वजुकान राज्य न थोइएका त थोइ छिटो थौ एकै दिवस त चाहिँ पालक पोजिटिभ रूपमा चाहिँ भीकठ चाहिँ स्वादिला जिनाप नाचुना अवश्य न चाहिँ छौ अंग्रेजी छौ स्लोगन दो इफ यु आरन्ट टेबल यु आर इन मेन्यू जी राज्य न जित जुन ढङ्ग चाहिँ थो निवाटे उपटि उपस्थिति मानेना व्याचों ख जिबी यदि वो राज्यले जुन चुना चाहिँ जिबी चाहिँ अधिकारी रूपमा यदि चाहिँ क्या उपरि कठ राज्य चल्याउ कठ जिबी उन्मुख रासा जित पर्यटन दिवस चाहिँ बैशाखी रूपमा
भोटेकी रूपमा ओरेन्टो चाहिँ सट्टा हिलियो लागि चाहिँ झन्टिया चाहिँ खोल्नेकी रूपमा चाहिँ छिर प्रयोग आफू मेन्यु रूपमा प्रयोग आफू बोजू गर्न आज से ठो यो बिठो नेवा एक दिवसमा चाहिँ जिबी मेन्यु रूपमा मोके जिबी आठ थन चाहिँ छौ नेतृत्व रूपमा चाहिँ थ जिबी छपछडी जा न्यनुनी उलाई बे जिबी थनु बयास्नु ख बोजू गर्न चाहिँ ठिक पिन्द थयु थो नेवा एक दिवसे थन खोकना फाटे वया थो खुरोल फाटे वया जाइडुले चाहिँ जे हाक्न जुनो ननिसे योको लसुकुसी यासे जे चिक्न चाहिँ छौ मोटपूर्ण ख म्यो छुट्या जासके जिसे तस्कया हनावया जुनको जो आराध्य देव कनामे त्यो जुन जो बुङमती आमा विराजमान दि तो वो कनामे त्यो युक्ति चाहिँ पुनः छि थोसोनीले चम्के हनाउना चुख वो कनामे त्यो हनी क्रममे वया न्यनिउपटी कनामे त्यो दुनी चाहिँ छि थो जो चाहिँ दगन ढका वयो लागि चाहिँ थन तरौपटी भूमिका दुपटी छौ बसी खान्दी गुठी जिउ थन खोकना बुङमती युक्ति खोइजा चुना चुखु वेक पिनसे निलसोला न्यने वना चाहिँ जंगले वना चाहिँ सिकया या वो कनामे देखुटी जायै अले वो देखुटी चाहिँ बाबत वो जिउटे हजारौं वर्ष जिनकुस वर्ष न्यनी नसे चाहिँ वेक पिन तो खानकी गुठी रूपमा चाहिँ इमदा चाहिँ गु ब्याटो दु लब छौ खलाइद चाहिँ झिनिपी डर चाहिँ जिन्जुगु खलाइद चाहिँ सचिव पीटीबी जगह ब्याटो ख गु ब्याटो ख वे हिसाबमा थौ वेक पिनसे चाहिँ बिना पारिश्रमिक बिना चाहिँ सुनान चाहिँ मरासा तब्न छिउटी चाहिँ तजिलजी हनिगु कनामे ड विश्व चाहिँ प्रख्यात रूपले ड हनिगु चाहिँ ठो कनामे ड चाहिँ देखिउ लागि चाहिँ वेकअप चाहिँ जुन योगदान ब्याजन ठोक दोलन दो न्यनसे वेकअप ने योगदान ड्युटी वो जग्गा ठौ नेपाल सरकारमा चाहिँ फासाको नाममा चाहिँ छिटगा चाहिँ जग्गा क्याटलाई चाहिँ न्यन ब्याजमा ओथ दो जी ठो छौ प्रतिनिधिमूलक खन्त ध्यानु दो आ जिसे वेकअप द थन वो भु मोरे ढुंगा दास वेकअप चाहिँ कने कनामे ड डेक्टर सिहैला यदि वो सिमरु खरी सब कनामे ड्युटी रट बने जिला वो रट बने मुजु खस जिसेले जात्रा हनी खनीला थोटे न तो जो लो यो बडी सुका सेन्टर स्टकु दुगु पे छयुपि गुठी युपि खट थन फोक्न बुमडी जग मखो जो त ओबटे सोनी गले चाहिँ व्यापक रूपमा दुख बोजु कान चाहिँ ठगै त जिसे लेगा टेउ लागि न चाहिँ तो फोक्न बुमडी युपि थो उपस्थिति चिक्नो तसको महत्वपूर्ण दु अले जि चिक्न चाहिँ म्यो अन्तिम में सुख ट्याचा जो दासागी थौ जिबी थन खोक्न एउटा खुरोल फाटे दना जुनो तो खोक्न बुमट बजार जो मगो आज यदि नेपाल सरकार चाहिँ जिगो थ्या पशुपति मिगटला रासा पशुपति न जिबी थरे एक दु तैठो तरो सन्देश ख वटन दो जिउ बालाजी न चाहिँ थोए जिउ एक दु वटन दो गणन नेपाल सरकार चाहिँ निवाटे चाहिँ जिउ थ्या बे जिउ तजिलजी चाहिँ हरेक चीज हस्तेपेट जिउ छेट पिउटला चाहिँ लयु दिनमा चाहिँ न छेपि ओला रासा अन जिबी एक दु तैठो थौ तरौपटी संघर्ष रूपमा तो आन्दोलन रूपमा थौउटी चाहिँ तो दिन तो दिदा चिक्न कया दिदा चाहिँ अनोड्यासे थौ यो तो जो थौ यो के थौ नेवा एकटा छिन्छौ नेवा एकटा दिवस हना तो छिन्छौ नेवा एकटा दिवस आनन्द दिवस रूपमा चाहिँ हनिउ क्रमे जादिउले चाहिँ छिक्न चाहिँ हाग्न छ युको दुनो चाहिँ सुबा देशा चाहिँ हाग्न छ लसको छिना जो लसको छिन जोठिन गोजाके जोजलो पा सुबा तो भूशंका वाकल दोजरा छिगो छेशंका छिगो भूशंका वाकल दोजरा ज्ञान भीतर नंके दी मखो छिगो ठो खुडोला ज्ञान भीतर नंके दी मखो छिगो ठो बुडो खुडोला हो या ठो ज्याजया अनुभव सभापति पहापी ओ छेक्ने सक्सिता जोजलपा देशा के सबो कविता बन्टेन वो कविता मेगेको कविता मको इतिहास कविता ख छिडन हो यला देशा छगो तरंगो थपु शक्ति हबोगदो आदिवासी जनजाति आवाने नेवाटेको सक्रेटा सोन लगन नेपाल बन्न जो ख ओले यला ते जिल्ला ढंगदो वो दियाट वो इतिहास त लुमंका सोयाटेको कविता ख थो यला ते या पला थे हाफो दनेथे यलते सदना नेवा थ्यापे कलछ जाति विरोधी तेगुन गप मलख के कलछ जाति विरोधी तेगुन गप मलख हे के कलछ उबले या उगुन नेवा बन्द उबले या उगुन नेपा बन्द अजना छल छल वनी उबले छ ठेकुगु
गुण गास अजन गुण हूँ ठोनी गौरव में इतिहास जुया है जीत स्वफे कलश हाफो डन थे यलडे छडना नेवा थे बे कलश ज्यापु बरे ने उरे जुया मखो नेवा लजुया केन छ थजक दन मखो केना चोपी नेपा मिंहलो ठन छ यलको दाग व जनजाति के बे यलको दाग व जनजाति के बे मग मग स्वावे कलछ हाफो डनठे यलडे छडना नेवा भे कलछ चीची संस्कृति जाति व भया मंका दे नेपाल किंतु सगोजक जाति व भया यकटी साजल राजा किंतु सगोजक जाति व भया यकटी साजल राजा नेपा मंडल देनी सनिगो नाखी हेचे कलसा आफो दनथे यलडे छडना नेवा भे कलसा जीत गया दे गजली छबी साची टुका हम शोबी टुपी टुपी है खाना चीगु जेया फाशन कोबी जीत गया दे गजली छबी साची टुका हम शोबी टुपी टुपी है खाना चीगु जेया फाशन कोबी महिता ते मन भवनी का खोखा है बेकलसा नेवा बे कलसा न्यावन उबले युद्धे थे छ टुपोली से है लुआ छोकुस नाके न सत्ता ढारी सखना थर थर खाना अजी मठो थे गुण हो क्रांति मकर में कलसा नेवा थे बे कलसा लुआ खला की टिनी इतिहास लुआ खला की टिनी इतिहास यलटे संग पला खे यहाँ हो सजा हो सोफी मफटले अन्याया फुक स्वट पे शिफुर खाया पुरुषार्थ के ना जाति नस्वावे कलसा नेवा पे कलसा मैं पी सोम खुजनटा है खो नेपा देया प्राण मैं भी सोम खुजनटा है खा नेपा देया प्राण जीवन है पैमासा पैटर टोटे मुख पहचान जीवन है पैमासा पैटर टोटे मुख पहचान नेपा देहे छ ठाक मुक्ति निभा खे कलसा हाथो डंठे यलटे छडना नेवा पे कलसा छेगु शंका वाकल डोजर ज्ञान बितर नंके भी मको छिगुठो फुटोल ज्ञान बितर नंके भी मको छिगुठो फुटोल सुरा यो ठो मन चिन्तन भजन खल पाखे जोजो लप्पा नापो नेवा एकता दिवस या पिन्तुना डेछना चना थौ छिपी झिगु भाषा संस्कृति यात आदिकाल तक मैका दैत हो नेवा दैत राज्य न याना चंगु विवेकपूर्ण व्यवहार नाप नेवा दैत विस्थापित याएको लपी सरकार वना चंगु या खबरदारी यात थो दिवस या त नेवा आन्दोलन दिवस रूपे हनेको ज्या जुल थो टस्क हे बाबाको ख जुल अठे हे थो आन्दोलन यागु बिगोल जिसा न्यामे सिताना परे जीवले थो एकता केने फेमा अले जक थो नेवा एकता दिवस यागु पुवंगु खने दै थना गुलिना आन्दोलन जुया जी खना बिजत जक यक्को हे बटिकया चंगु खना अले जी मिसाका भाषा लाती है त्या खने भई आ ठुके या त तोरे या यागु ई खने दो आ ठुके या त तोरे या ई खने दो हसे जी थौ छगुचा मी हाली देनाको दो थो मी जो म मेजु ख मन हिरा श्रेष्ठ सुबाया
नेपाल सम्मत 300 पिछड पहिला ठो नवमी नेपाल सम्मत 300 पिछड पहिला ठो नवमी नेवा आन्दोलन ठिठी मोर्चा संस्था अभियान या ठिठी मोर्चा संस्था अभियान या मङ्का प्रतिबद्धता विकासिया नामे नेवा भूमि संस्कृति सम्पदा सभ्यता नाप नेवा पहिचान समाप्त याना नेवा टेट ठौ आदि भूमि पाखे विस्थापित यागु उत मध्यक याना वया चोमुडु गुकिया हुनी खोकरा फास्ट ट्र्याक सडक विस्तार सम्पदा संरक्षण पशुपति विकास गुरु योजना बाह्य चक्रपथ स्मार्ट सिटी आर्य नीति ठिठी लागा नेवाट आन्दोलन जुइट बाध्य नाजुगुडु अन्तर्राष्ट्रिय श्रम संगठन अभिसन्धि 169 आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणा पत्र लगायत ठिठी अन्तर्राष्ट्रिय सन्धि महासन्धि पाखे आदिवासी जनजाति टेट बिराटोको अधिकार सुनिश्चित याना
Kagamin, Yama Dega, Yamadaga, Magiana Jana, Magianatuna, Napo, Napo, Niwate Navadesa, सामाजिक सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा स्थापित ल्याएको गर्न षड्यन्त्र जुल ढाँचा छप्प छडी जुया सङ्घर्ष कुहाएको प्रतिबद्धता मङ्का घोषणा ज्ञानको जुल Thank you.
गुबले तक गुबले तक जिगो साथों मथोसा कने माली अभी थाकू थसे है जोजी माली लाला है पुया
के मैं प्रेमली है बहे मजे का पुनाने मली है बहे मजे का पुनाने मली जिगसो मथोसा कने भी माली कभी थाकू थसे है जोजी माली ला है बुया के मैं पे माली है बहे मजे का फनाने माली है बहे मजे का फनाने माली है पे मकोयबा बुले तक जीजा पे मको जी राजाराम दर्जुकार सेभ नेपाल भ्याली तर्फ सोन्यौ चाहिँ कुराले नेवा एकता दिवसला छिन्छक मने यन्त्र हरेक वर्ष तर जुन पनि दीपावली पकनाया जी को फास्ट्याग विषयले जीवी को सेभ नेपाल भ्याली मेम्बर्स का सेभ नेपाल भ्याली मुभमेन्ट चाहिँ चोरङ हनाका सुनेको ले असल जीवी नेपाल का जीवी ना कोर्डिनेसन यहाँ सेभ नेपाल कुलेना चाहिँ आन्दोलन आन्दोलन वो झोले छोरा सा कोही नेवा एकता दिवस थाल तर एकता जगत सुनगा नासा छ आठो दिवस त क्रान्ति आन्दोलन ले परिवर्तन याले केमा र संघर्षमा मकसद राज्य सत्ता जुन किसिममा गो बियाचौं हो गो चाहिँ छ फिल्ड रेडी टु फाइट वी आर रेडी टु फाइट यो मेसेज न छ त एकता दिवस चाहिँ के मतलब फौजै फाइट यो चाहिँ रेडी मतलब रेडी टु फाइट सेन्टर र फन्डो जस्तै फुटबल पकना कसैले फास्ट्याग लगायत विभिन्न परियोजना वो बचे या और ठीक है ना से आज भी जाने आंदोलन से सही दिखवा एकता दियो आंदोलन छ या अन्याय मु एक ताको सूत्र हो वो चाहिँ गाइड छ बुझ्यो अन्याय नहोला नेवामा एक भी राज्य सरकार नियोजित रूपमा नेवा साथी जाओ नेवा त ल्याउने लाग्यो नियोजित षड्यन्त्र यन्त्र यसको नीति छिनेबाट अझै विभेद दैजनी विमति दैजनी मतलब वो खण्ड कोटा म्युचुअल जित किन सामूहिक सकल समस्या चाहिँ छपत छटी दिया संघर्ष यामा यो चीज है बहुत छटी छपत दिमा यो दिबा यो विमति त ट्र्याप सम्पदा तरुण छ तर भाषा संस्कृति सम्पदा सिकेन दक्षपिसिन तरुण यो भूमिमुण्ड भाषा नेपाल मियम नेपाल भारतको चाहिँ नेपाल मियम नेपाली भाषा भूमि क्या भन्दैमा छ भूमिया गएका के भूमिया टक्कर छ छिँदैन मोटर गाडी के वो चीज भन्दैमा परो त र जी हामीले न जी मनुष्य त भल्जा छ पे मनुष्य छ जी सम्मान याना तर भूमिया छनेले बित जी सम्मान भएन भूमि बजायामा यो लागि आर्थिक कारण छ बजायामा र राज्य सत्ताको षड्यन्त्र विकास यो भूमि बजाया आन्दोलन
आदिवासी सहमति भाषा जाति नेपाल सरकारमा चाहिँ गाँसी नाममा फास्ट्याग थियो फास्ट्याग जग्गा लगाएका त्यहाँ चाहिँ थियो मान्यले चाहिँ डाइरेक्ट दिएका जुन नेपाल सेना नेपाल सरकारमा चाहिँ छिटो चाहिँ त्यसले नाच्यो गएको अहिले नाटकमा छिसे चाहिँ वङ सारे छिसे वापिमले जाँदो र टवी बसी चाहिँ को बसेर चाहिँ कोभिडको कारण चाहिँ त्यो मरिन दुईवटै सम्भावित अवस्था जो कारण चाहिँ ठन जुन नेपाल सरकारमा चाहिँ खुट्टा खटे मुखुटे गठन चाहिँ ठन आह्वान यावते अवस्थाले चाहिँ शान्ति से चाहिँ ठाउँ जग्गा वापी हो नेपाल सरकारमा जुन दमन ठन 100 राउन्ड गोली चले जुल उडेन छिन हेउ राउन्ड चाहिँ ठन असुर ग्यास चले जुल उडेन टो चाहिँ ठन चाहिँ अभिनेटर चाहिँ छट जग्गा या बिना ल्याउट ज्यादा ठन ढोलन रो चाहिँ पुलिस चाहिँ खटे ना चाहिँ ठठासे चाहिँ ठो मौ असारियो चाहिँ 20 गते साउन 3 गते तरौँपट्टि चाहिँ नेपाल सरकार एउटै ठन चाहिँ दमन एउटै जो बावजुद न ठन ज्यान बिहा चाहिँ नेवाट सम्पूर्ण चाहिँ उपत्यका चाहिँ नेवाट चाहिँ नेपाली पिन्छे ठन चाहिँ एकै बडत केना दिउ ख वे एकै बडत योपट्टि चाहिँ नापमा स्वापु डुबे ठौँ नेवा एउटा दिवस
आठो चाहिँ छिपे फना चोपे भुङबुटी चोपे झिमी चाहिँ याको जमको फगना चोपे भुङबुटी चोपिँदा चाहिँ झिमु टक्क सिउन चाहिँ एकै बडटो एकै चाहिँ सन्देश बिउ कथा चाहिँ खूब वर्ष यो पनि थोनिवा एकै दिवस ते खत आन्दोलन दिवस मान्या नुख नाम पनि थोछो संकेत न ख थोछो चाहिँ जिसे चाहिँ फगना यो पुरो फाटे छ ठो वर्ष यो पनि चाहिँ छ यो एकै दिवस ढासके हो फगना यो पुरो फाट चाहिँ मखो आ मला ढास छिर चाहिँ पसपटी यो बोलेन चाहिँ जुन चाहिँ झिर निवाटेर चाहिँ थाना छोया चाहिँ अन चाहिँ दिन प्रमुटेर चाहिँ जगला ला जेना तुन ओके अन्न छिमेठरे चाहिँ एकै दनफो कुनै नु झिउ बालाजी उपटे चाहिँ झिउले निवाटेर छेपिया अन लडेको जेना तुन गइन्याक ढंग चाहिँ अन्न चाहिँ छे निवाटेर उपटे चाहिँ एकै बडट चाहिँ एकरा झिउ अनुलाई न ख नाप गुल्न चाहिँ चेसर विस्तार नाम चाहिँ झिउले प्लाउ बसित नाइको ख तिमीले अनुलाई न के एकै दिवस खगा ढेउ कथा चाहिँ संकेत पूर्ण मूलक रूपमा चाहिँ छेठन चाहिँ पुरो फाटे चाहिँ लेया खूब वर्ष यो चाहिँ नेवा एक दिवस चाहिँ भनाव्या तजिक भन्नु छ चिन्ता भएको बुङ्गायो न तो कुडोले भक्त सम्बन्धित खला जो फगना भुङमुटी ढाड्नुमा त चाहिँ भुङ झिसिकल ज तो सपु डुवे जुल भुङमुटी उपटे तो झि भुङ उपटे खला बस चाहिँ भुङमुटी उपटे जुन थो फास्टैग नाप उपटे फास्टैग जुल किलोमिटर बाहिर चक्र पट हाइड्रेसन लाइन स्मार्ट सिटी बाइक थो बामडी करिडोर उडेन जो चाहिँ छनी उपटे चाहिँ रेलवे ले पाइपलाइन तेल भण्डारण पोर्ट ट्रिटमेन्ट प्लान्ट डक्क प्रयोजन भएका चाहिँ भुङमुटी ना खोक्ने ठन्टकी उपटे ठन्टकी डक्क जग्गा हुने होला अगे मध्ये चाहिँ भुङ उपटे चाहिँ भोसी खानकी गुठी उपटे चाहिँ छौ गुठिन डो जुन गुठी उपटे चाहिँ झिउ भुङ डेकिर लागि चाहिँ नापा आल गाडी डो तर नापा गाडी मरो अवस्थामा चाहिँ जङ्गलै हुना सिंह या चाहिँ अब चाहिँ रड डेकिलाई जैना पनि उपटे चाहिँ भोसी खानकी गुठी उपटे हिसाबमा चाहिँ चाहिँ झिन्यु परिवार चाहिँ झिन्जिबी डर चाहिँ इना ब्याटो ख वे अनुसार चाहिँ बिना पारिश्रमिक इने चाहिँ छौ जङ्गलै हुना चाहिँ झिउ उपटे डक्कसेना चाहिँ आराडे डेप डक्कसेना माने चाहिँ भुङ यो पनि चाहिँ रड डेकिले जैना डो मु पनि चाहिँ जग्गा चाहिँ बिना मुआवजा चाहिँ लगा क्या उपटे चाहिँ यिन्जु जादु ल त्यही चाहिँ कने भोजी खानकी गुठी पनि मुलुक मला राछ वो सिसुना हेले जेपो ठाउँलाई चाहिँ छु जेपो व्यवस्था चाहिँ हेपो तर निरन्तर गठति फोति झिनकुस व निरो बस नाचे निरन्तर वया छन तो सो स्पोर्ट्स म छु आस्था श्रद्धा पूर्वक छु वया छन तो चाहिँ झिउले चाहिँ कने चाहिँ झप्रिया व सिन्डिया न अके चाहिँ श्रद्धा मर्या झिउले आस्था मर्या चाहिँ ओ कने चाहिँ जो रठी उपटे अस्न चाहिँ मर्या उनी र अवस्था को फो मरे फो कठमा चाहिँ तो डक्क चाहिँ झिउ गुठी झिउ भुङ झिउ रुडानी गुठियो डक्क जगत नथो जग्गा ला खो झिउटे योजना लाउ जुकान चाहिँ झिउले चाहिँ दसका झिउटे चाहिँ सचे सम्पन्न चाहिँ झिउटे चाहिँ ओजिले ल्याफ दिएको ठाउँ चाहिँ झिउ हनिया चाहिँ सदन जानु ख अनुरोध जानु हजुर आज ठो संसार अनलाइन सेवामा सपोर्ट गर्ने छुट जेठो संसार अनलाइन मिडिया मार्फत चाहिँ जुन थनिउटे खुक्ना भुमुटी चाहिँ विशेष रूपमा चाहिँ आटक खट्या वया चौधो थो सत्यता यो आधारे ख आटक नेपाल सरकारमा चाहिँ छिट उट चाहिँ मालिबले चाहिँ छिट नेतृत्व टेस्टे चाहिँ सट्ट परिवर्तन याउ लागि त त्यहाँ चाहिँ घोल्नकी लागि चाहिँ झन्ट्या छिट निवाटेर चाहिँ प्रयोगी रूपमा चाहिँ झन्व्या चौधो नाप्रा चाहिँ छो पार्टी खुलेन चाहिँ पार्टी ठाउँ प्रधानमन्त्री मन्त्री नेहरूलाई चाहिँ झन्व्या चौधो वो अवस्था चाहिँ छि निवाटेसे चाहिँ छो अग्रणी भूमिका एउटा चाहिँ गर्न खर्च तर वे शक्ति वेट गा वे पावर वेट गा चाहिँ वे शक्तिले चुना चाहिँ कुर्सीले चुना चाहिँ झिउ हाल्ने बाटे उपटे भूमि पे चाहिँ पे बहादुर पे चाहिँ मला ढाँस छपछडी दुई फुपे खिसे चाहिँ कन्या चाहिँ झिउटी हान्न चाहिँ सट्ट शरीरले कावे खला ज्ञाना खला छाक मुछु राज्य ले चाहिँ झिउटी चाहिँ ठाटासे चाहिँ झिउले चाहिँ थो चाहिँ फुक्ना उपटे चाहिँ गाँसी नाम चाहिँ थो डक्क जग्गा क्या उठेन तो खिची ठासे ठाटा चाहिँ रङसले नाम हरेक परियोजना नाम चाहिँ जो जगत लगा क्या उपटे खुया छौँ थो खैट चाहिँ झिया चाहिँ समित ठासे चाहिँ डक्क सट फिका चाहिँ आ झिबे चाहिँ छौ थन चाहिँ च्वजु आमको झिबे चाहिँ छौ चाहिँ अंग्रेजी भनाइदो झिबे चाहिँ इफ यु aren't in the table you will be in मेन्यु हाटेन तो यदि छ चाहिँ नेटवर्क यामबाट आछ छन्द चाहिँ अन चाहिँ छो रेसिपी हिसाबमा चाहिँ छो खाने हिसाबमा चाहिँ प्रयोग चाहिँ यो चाहिँ चाहिँ निवाटेर आ चाहिँ छो पर्यटन वर्ष मानेर आछ त्यो मेठाक बिउ त्यहाँ बिउ कुनै न चाहिँ जे चाहिँ जुलुस यामला राछ झन्ट्या चाहिँ ताल बजे गयो भाषिङ बिउ त्यो व्यासङ अनुसार चाहिँ आठो मगो आ झिसेन चाहिँ झिउटे अधिकार चाहिँ क्याफो झिबी मेप्नेलाई अधिकार भिड लागि मुख्य चाहिँ आ छि ठौटा छि ठमकया झिसे गठख चाहिँ झिसे चाहिँ सयौं वर्ष हनिया चाहिँ झिसे चाहिँ संसारले नमुन
पदे छिउटे चाहिँ शासन सट्ट चाहिँ झेचले ना चाहिँ किन व्या चोख व्यवस्थापन चोख आ व्यवस्थित विकासलाई छिउटे चाहिँ नेपाल बचाइलाई चाहिँ नेवार आ न्हनवै त्यो कथा चाहिँ ठो चाहिँ जुन सन्देश जुन व्या जोडो पोखैट चाहिँ समेत ठासे चाहिँ निकाट चाहिँ जन्टे माजे चाहिँ नेपाली पिण्ड चाहिँ यङ्क्युलाई चाहिँ संसार अनलाइन चाहिँ जुन जैना जुन चाहिँ त्यसमा चाहिँ भाला उजाख त्यसलाई चाहिँ अझ खुसियाना बालक चाहिँ चाहिँ अनलाइन मिडिया चाहिँ हनुनमा ना चाहिँ जागा फेमा एउटा चाहिँ मनपुना चाहिँ यहाँ चाहिँ हाम्रो वृहत नागरिक आन्दोलनको टोली साथीभाइ मिलेर यो नेवा एकता दिवसको समारोहमा सहभागी हुन उहाँहरूको कुरा बुझ्न त्यही परिवेशमा संवाद गर्न आएको यो आज यो प्रोग्राम गरेको विशेषता छ मलाई चाहिँ यो धेरै महत्त्वपूर्ण स्थल हो जो चाहिँ आजको नेपालको विकास के हो विकास कसरी गर्ने भन्नेमा ठुलो अलमल छ त्यो अलमलमा राजनीति र व्यापार निर्देशित एउटा मोडल छ त्यो मोडलले जनताको सभ्यता जनताको संस्कृति जनताको माटोसँगको सम्बन्ध बुझ्दैन अस्वीकार गर्छ त्योसँगको घर्षण छ र त्यो घर्षण आजको नेपालमा त्यो माटो र विकासको बिचको घर्षणको एउटा स्थल जनताको सङ्घर्षको स्थल एउटा सबभन्दा अग्रणी विकासको एउटा स्थल चाहिँ आजको दिनमा फुडोल या खोकना भएर गएको छ। त्यस कारण यो नेवा एकता दिवस चाहिँ यो ठाउँमा बसेको एकदमै ऐतिहासिक महत्त्व छ। यसको सन्देश ठुलो छ। यसले दिएको सन्देश मैले के बुझ्छु भने हामीले जति नेपालमा विकासको बारेमा बहस गरेका छौँ तपाईँहरूको विकासको बहस चाहिँ अल्मलिएको छ र त्यसको दिशा सही छैन भनेर यसले ठुलो सन्देश आज दिएको छ भन्ने मलाई लाग्छ। यो फुटबलमा अब हाम्रो होइन यस्तो यहाँ नै त्यो किन विकास के को लागि भन्ने हो अनि यहाँ नै त्यो किन होइन यही ठाउँमा किन जबकि यो त 100औं वर्षको संस्कृतिबाट निर्मित ठाउँ हो यो माटोको ठाउँ हो जहाँ यो माटोबाट उठेको एउटा सिङ्गो सभ्यता छ भने त्यहाँ अहिले चाहिँ विनाशमुखी विकास किन यहाँ त्यो जरुरी छैन। त्यो तपाईँहरूको विकासको सोच नै ठिक भएन भन्ने सन्देश यो फुटबलले दिन्छ यो जग्गाले दिन्छ। त्यस कारण यसको महत्त्व छ भन्ने म बुझ्दछु। होइन दर्शक श्रोताले पनि राजनीति बुझ्नु पऱ्यो नीति बुझ्नु पऱ्यो त्यसपछि विकासको बारेमा भएको बहस कति कुरो छ कति अमिलो छ भनेर बुझ्नु पऱ्यो। बुझ्ने मामिलामा बोकनाले आज जे भन्न खोजिरहेको छ नि त्यो कुरा चाहिँ सुन्नु पऱ्यो। जोजोलोपा जी माइला बकुटी होला जी नेवा देजबिया मो छ्यान्जे ले नापा जी जल एउटा सेसन जल समाज याना केन्द्र छिछि जुन चाहिँ खप याता भो छि ठाउँ नेवा एकता दिवस प्रोग्राम जुनियर एकता दिवस प्रोग्राम फुटबलमा या विशेषता छ तो फुटबल यो विशेषता छ विशेष नापा को संस्था छिन्छ त दशरथ मसाले अन छिन्छ राजनीतिक सम्मेलन यहाँ 2067 साले 66 साले छिसा जो दोस्रो साला नेवा साहित्य राज्य विकास समिति नेवा तेउ छुनो जुन माग मन्त्रीको लागि नेवा तेउ आधिकारिक संस्था बालका नेवा साहित्य राज्य विकास समिति सिलसिला छिसा नेवा तेउ सुयासा विभिन्न किसिमले कार्यान्वयन गरेका आज नेवा त सक्लो क्षेत्रको उचित है विभिन्न किसिमको आन्दोलन नेपाल यो संविधान सभा चुनाव संविधान सभा चुनाव
जुन चाहिँ आदिवासी जनजाति छ तिमीसँग चाहिँ राज्य टुक्रै आदियो पकायो मात्र ठुलो कारणले सालियो चाहिँ प्रजातन्त्र टिपा 36 सालीय चाहिँ जन्म सङ्ग्रह टिपा 46 सालीय जनआन्दोलन 62-63 जना जनआन्दोलन नेवा त चाहिँ छुनो थासे चाहिँ पहुँच था बचाउँछु यदि नेवा त चाहिँ सशक्तिकरण एना योजना करासा नेवा त छुट्टै चाहिँ साहित्य क्षेत्र तमा किसिम चाहिँ जिसो चाहिँ नेवा साहित्य राज्य यो चाहिँ माग कसले उति त चाहिँ पुगेको लागि ठिठी चाहिँ आन्दोलन त जुल अनि ठिठी आन्दोलन पाके चाहिँ विभिन्न चाहिँ राजनीतिक पार्टीमा आबद्ध जितिन जिसो भया तर स्विजरल्यान्डका हामीले संस्था चाहिँ नभएको छ हो अनि राजनीतिक पार्टी नभएको छ हामीले नेपाली चाहिँ पहिलो संविधान सभा 2064 सालले संविधान सभा उति चाहिँ 10+1 देखाएको म्याउजी सीमाङ्कन नामक नेवा आधार अनि चाहिँ स्वायत्तता आधार झिङछौँ चाहिँ प्रोटेस्ट नेमाहरूका चाहिँ माग ऊ टाइममा वो अनुमोदन दियो खना नेपाली दैनिकका चाहिँ नेपाली चाहिँ राजनीतिक नचौकी ब्राह्मणवाद ब्राह्मण त मखु बाद पिना पर्ने होइन ब्राह्मण नपन दुश्मनी मखु बाद बाबा दुश्मनी एज उली चाहिँ ऊ टाइममा जिमसँग चाहिँ करिब करिब चाहिँ उसले चाहिँ आदिवासी आइलो 1 सिक्यो नामै चाहिँ छौको कस ढका पनि संस्था खोलेर उसको कसै संस्थाका चाहिँ स्वयंसम्म चाहिँ सभासद लम्बको तर पनि उकी त चाहिँ क्वारेन्टाइन लागि चाहिँ पहलिएन उकी चाहिँ जब जिमसँग चाहिँ बहुमत सङ्ख्या चाहिँ कुनै बेमारका थियो भने चाहिँ 401 जना बेमारका चाहिँ 418 जना थिएनको टाइममा गन चाहिँ संविधान भ्रष्ट यजु कारण जी चाहिँ आटक चाहिँ लिन यजुली थुक्सियो चाहिँ थो चाहिँ नेवा एकटा दिवस चाहिँ थुक ठुलोले चाहिँ छालेर गाथे सिक्किमले खुल्छ तर चाहिँ थाना छुलेर गाथे खोनाहरूका थायोपट्टि राजस्थान थाना चाहिँ 5 किलोमिटर जानकारी दियो साथै चाहिँ एउटा किलोमिटर स्पष्टीकरण गए 4000 वर्ष छुलेर गाथे थाना चाहिँ कुनै त चाहिँ अन्य अत्याचार खबरदार हो थाना वया चाहिँ जुन खबरदार थाना चाहिँ थाना भनेसँग चाहिँ सेना पियो ओ सेना त्यता जिनिस चाहिँ खबर आवे छ थन खबरदारी नचल्यो अदालत वया चाहिँ थन चाहिँ प्रहरी प्रशासन खबरदारी छाले खबरदारी नहुँदा चाहिँ थाना चाहिँ कोकना बासी जक मखु जिपी चाहिँ सोनिकले चोम्पी यदि चाहिँ नेवा त चाहिँ हाफो डन्ठे दने ममाले भने हाफो दण्डका ढासा छिपिउन खैरट टाइमको देखाएर सन्देश लागि थन जिपी थाना चाहिँ टोले मुयो चाहिँ अलि थुकी छौचुलेरका हामीले नप चाहिँ थो लगभग चाहिँ 2-3 वर्ष त कतले चाहिँ भाल कतले थो सङ्घर्ष समिति चलेछ 5 वर्ष त कम चाहिँ भालको चलेछ र यो अनभटी चाहिँ राजनीतिक चाहिँ जुन चाहिँ नेपाली चाहिँ संविधान 2072 गएले साथी अनभटी चाहिँ किचौमा छ र छौ चाहिँ आर्थिक राष्ट्र चाहिँ कांग्रेससँग चाहिँ थवै तस्मा तर्क तल माओवादी केन्द्र थवै तस्मा तर्क तल नेकपा एमाले पाखा चाहिँ थवै तर्क तल लगायतका चाहिँ तयारी चाहिँ उही त चाहिँ खियालेरका चाहिँ उसले नै झिपी चाहिँ छौ चाहिँ ज्याप समाज चाहिँ गेल उनीहरू चाहिँ 6 जना चाहिँ झिसो चाहिँ यो चिजे त चाहिँ देशी विदेशी तना चाहिँ ब्राह्मण भारतीय जित छिचो मिचो यसो कारण उपलब्धि त चाहिँ अब छाइयासी मका मचावे त चाहिँ आन्दोलन ल्याएर तर राजनीतिक विचलन भएपछि आन्दोलन कारण आफै र चाहिँ ठाउँ विषय चाहिँ त्योसँग चाहिँ दुईवटा चाहिँ आन्दोलनहरूको चाहिँ घोषणाहरू नवदेखिको चाहिँ वया चाहिँ चुसी चाहिँ थियो चाहिँ एक त दिवस हुँदा समय बजी छ नयाँ चाहिँ भनेको चिज पक्कामा हुँदैन निरन्तर रूपमा चाहिँ आन्दोलन भेटिएको लागि चाहिँ यन्त्र हुन्छ एजुली आजिपी चाहिँ तत्कालै चाहिँ थो चाहिँ आठौँ थाना सिरल सिराहरू गाली आजिपी छौ समीक्षा बैठक चाहिँ छाडा छ त्यो सचिवालय कति चाहिँ जी चाहिँ माइला बक्यो होला नेवाजी नेतृत्व आजिपी तत्काल चाहिँ बैठक चलाएर चाहिँ पत्रकार सम्मेलन अनि छिटो कार्यक्रम चाहिँ गएन किसिमले चाहिँ छलफल चाहिँ सभा नेवा त सबै मिलेजिया हनी मास जी टेलिभिजन कसित खोज्ने जी माइला जले जी समग्र चाहिँ नेवाते हुन्छ जो सक्ल चाहिँ नेवात आर्जी गर्ने झी पिछे मतमतान्तर थियो राजनीतिक रूपमा पनि चाहिँ अलग पृथक भाषा थियो तर झिउ विदेशी झी यदि सक्लसित
सक्ल चाहिँ नेवा छवाल यति पनि नजुनी कोले नेवा नेवा बस्ती विभिन्न किसिमका नाम खना चाहिँ नेवा देश स्टार्ट गरेको विकास या नाम संस्कृत सम्पदा चाहिँ नासी आसे बजान भन्छ त्यसरी निरन्तर चाहिँ खबरदारी लागि सबै जना चाहिँ नेवा साहित्य राज्य भएका सङ्घर्ष नपत्र खापत अनि यसले चाहिँ नेवा चाहिँ चौहेच दशकसम्म नेवा नेवा देतको नजरे बगा बचाउँछ र नेवा देतको कमी कमजोर जिमाइले बाबु तर सिद्धान्तहरू चाहिँ कमी कमजोर एक्चुअली कमी कमजोर त छखेटया जी सक्ल चाहिँ नपाउना बात छ ले जी जुनी नेवा देश नेवा साहित्य राज्य ज्ञान र चाहिँ सँगै अपेक्षा रचना यदि जिपी पाको चाहिँ नेवा एक दिवस न जिउको मङ्का स्वायत्त संरक्षण पाखे चाहिँ खनेहा तल्ला चाहिँ खनेहा मुद्दा छिसँग बच्चा हाना व्यापक रूपमा चाहिँ खनेहा मोन्टे किन पिला कोठा पाखे चाहिँ खनेहा याउ खनेहा याउ भोसा गुए ढुङ्गा याउ ढ्या ढुङ्गा चाहिँ छिटो जानको गुए ढुङ्गा बसले जानको ठुलो याउ या फिक्स ढुङ्गा चाहिँ जिहे युको लेटा भयो इनगा ठुकेर झि चाहिँ जिहे याउ ज्या जे पुरिया माउ ढ्या फिया न ए छिटो अवसर बिला खनायो सठेर छौ चाहिँ नेवा मङ्का स्वायत्त संरक्षण पाखे चाहिँ खकनेर छौ मौका बिल कोठा पाखे चाहिँ एकदम स्वायत्त संरक्षण चाहिँ सुविधा देशमा छ ठुके लागि चाहिँ खोजियो नेवा डेडबल कार्यक्रम खके जिया सबै घटक कार्यक्रम चाहिँ खनायो कार्यक्रम छ खनायो चाहिँ ल्याम यो कार्यक्रम खनायो छौ महिला यो कार्यक्रम खनायो चाहिँ बाबा ज्यादा खर्च त्यो वाला पाके खनायो छ खनायो स चाहिँ अझ व्यापक नयाँ तो नयाँ न 0.8 नयाँ तो क्या नेपाल सरकार फास्टैग देखियो ध्यान रखा है फास्टैग 0 घंटे और आपले चाहिँ सिकुल खरु सिकुल मा चाहिँ त्यो गर्नु भन्नु वो खेले यो कोसन तो फुटो फाले 10 चाहिँ कुनै पनि पिर्जन बालको थुई 10 मा थुई त्यो चाहिँ फुटो फाले खाएर त्यो खाना चाहिँ वो जले थुई उठाउँछ मकै सानो मकै हुन आउँछ यो दिन समय यो चिजले चाहिँ अनलाइन यो भिडियो पेपर पनि ग्यास हामीले सुपिट्न चाहे म सानो किनारो अवस्था गर्छ टाइम होला तो टाइम में जे वो ठुला के आज माउ किया कुनै समस्या छु कुनै जे मत कुनै के निमा यो समस्या कुनै गोले मिथे के नेपाल दे घर सोपी नेवा दे त नेवा आदिवासी दे त के मत हरेक चीज जन जाति मूलवासी हरेक थासे विकास नाम आधुनिकता यो नाम चाहिँ हरियाउ ढाका त्यो ब्रेक नापानी सदियो यहाँ चाहिँ भक्तुन आज चिज चाहिँ लाखा क्या सेङ्क्यु कोचला हुने होला ओ जाइना जो दुला सरकार हो शासन पाके चाहिँ तिम्रो चाहिँ खबरदार या माउ ओले त खम छिया हालफुमा हारे माल चुफुमा चुए माल नोना जिफुमा नोना माल अथवा मञ्चमा पासिन्जरको बिफुमा पासिन्जर न बिमाल हो ओ ढाका त चाहिँ आफ्नो या हो म यहाँ अलिकति यहाँ खोइ जेनेरेसन कति म जे नो म आज चिन्ता पनि बस्दै छ आज 10 वर्ष नआयो आफ्नो बेकार तो जे नो आज जे बान साया चाहिँ कोतमे जे नो न जिदो चाहिँ ठेउ पाखे चाहिँ दबै नआउन पिले नआउन जिसे आज माग दिन हो जे आकन पि आज नासो हुँदैछ म जिदो म
저 주의목은 그렇습니다. 그래서 비아스터 라지 서프레스 라지 너무 दबाई आउँछ हेपे आउँछ इलेक्सन ओके लागि चाहिँ ठाउँमा छु आफ्नो ओ बाक्ने सुझेन मलाई गाजी नमस्ते जिम्मनिरा जोजोलप्पा जिम्ममिता श्रेष्ठ खोजी नेवा एकता दिवस ठाउँ जिपे सबले मिसापी मिजापी गामी चोपी सबले मुना ठाउँ गयो टोल फाटे गयो कारण आसो जिन्टा ठो फास्टैग मजु ठो फास्टैग जको मको ठो फास्टैग छकु जको परियोजना मको ठो फास्टैग लगायत बागमती कोरिडोर हाइटेन्सन लाइन स्मार्ट सिटी लगायत 8वटा प्रोजेक्ट 8-9वटा प्रोजेक्ट जीवको ठोकना गाँ बुङ्गमती गाँ ए मरे यो खोजे जीवको अवस्था जो वे जिया ओर्जा चिउ ठो आन्दोलन या खात जितो आन्दोलन या बाटे त छुरा छ जितो सीपीआर तयार को जुन को जितो मुये न्यौ भारत मन्यो सिए खन मसी परियोजना खन वेटो समाज हुँदु अले वो ल्या चाहिँ जिउ खोकना बुङमती गाय नष्ट जीवको कारण ठो सांस्कृतिक सम्पदा नफुक तयाउको जीव संस्कृति फुक्क हटना नीति जीवको हेमा खन्ची हरेक सांस्कृतिक हन्ट परम्परा हन्ट नीति मरेको म जो छाडा छ ठाउँ कुन यो मरि पनि बोला यो मरि पनि बोले टाइपनी जति मरेको यो मरि पनि जिमको यो मरि साइमको अरे जिठो टाइपनी हुन्छ जाति उत्पादन जिउ ठोकना फाटे मटी फाटे भाँडको उत्पादन जिउ अले वजको मको जिस जिले नसि पनि गर्छ मरि बेटकमा छिस भुन्यु नापमा आधारित जिया चिउ परम्परा हाजो माउ गार्न ठो हालत न मुआवजा बरे जुसान फास्टैग जुन थो नेवा एकता दिवस भन्यो पति ज्याजल थो छगु नेवा एकता दिवस रुपे न ख छगु अले जिउपति थो विरोध स्वरूप न सकले मनो त ठुलो फाटे या जुन विरोध प्रदर्शन जुल भए एकदमै सकारात्मक ख जुन जिरा थो किसान देवपति मागे सम्बोधन मयासी किसान जेस छुए सहमति विपरीत थो सरकार जुन थो फास्टैग यो पनि ल जाना हो दो यो थो विरोध यो पनि स्वरूप ठाउँ मनु त यो कुहे सहभागी जिया दिउली सकेस धन्यवाद दिया जना अले आठठे थो फास्टैग हाइटेन्सन लाइन स्मार्ट सिटी जिमु थो खनाव भूमिपति लागि मजु थो बोल भाषा जिमुपति थो सांस्कृतिक सम्पदा अले जिमुपति रीतिरिवाज नपन यो कुहे जित थो अवरोध जिउली झिटे सांस्कृतिक सम्पदा जिसे रीतिरिवाज बालक हनि फैमको जिउ कुमर्दा अठी ज्या जिसे थो फास्टैग रोके या त जिबी सकले नेवा त छप्प छडी ज्या वनमा ढासना जिगु खनेर पता धन्यवाद नेवा दिवस एकता झैरी बिदको दाजगिजा मापा पास्ने दक्कसन सुरादु ढोजी हना कुडल फाटे वापी नहे कयाजी पत्तेबले नहे ढो आरम देशमा दुख दिया छिर गुल्न ख दुख पस्ते याना बिया पंदु
उगे उबले नहे नापा ओइसाना गुल्ली न्यो नहे जिसा संघर्ष या आटकै भित्रे जिसा 3 गते 15 गते असार 15 गते 20 गते र साउन 3 गते टकन जिसा वापिना वा गुल्ली संघर्ष याना पुलिस तेउपटी अनि कुटैन यान टिटु जिना बाटुवाना न जिसा वापि सफल याना वाना लया अन आठो जिसा अझ को नेवा दिवस कुन जिसा नेवा दिवस त्या को कार्यक्रम न ठाउँ सफल याना जिरा ठो एकदमै ध्याउ अनि मन जातो कि जुन 15 गते वापिन हुनु जो घटना एकै जिरा नि लुमा कि पटै ब्लेन उले दुख पिलसा 15 गते वापिन हुनु झिरा गुली अथि आवला तर पनि उली डर म सोचे महिना जी अले जुन 20 गते वापिन हुनु झिरा एकै पुलिस स्टेसन यको अनि दुख बिओला कि हावे फारियाना न झिरा लाठी चार्जियाना न गुली मुनडेर घापायाना न झिरा दुख कष्ट बिओला छ्या तुला रास जुन नेटटेसा पुलिस तेर आदेश मजु जोसा खने झिरा यावै मको नेटटेसा चाहिँ झिरा छ्यारा सौड्यो चाहिँ झिरा एकदमै दुख लगे जो कि सरकार नेटटेसा एकदम दुख बिउ चाहिँ झिरा एकदम दुख लगे जो ओज्या चाहिँ झिरा ठो नेवा एक त जिया चाहिँ तको झि छप्प छडी जिया नेवा जके मखि नेवा टेउ जके जगउ मको हे बर्मु हामी छुन जगउनी सायद न्यंगन न ठोठे जिफु ओ कारण झिस तको छप्प छडी जिया झि ठो ठौ छे बु बचैना ठौ एरिया डक्कुस्ट न माइ लगे जी धापान हे पुरखान हे डोबडी सम्पत्ति ख झिस सुयुन जग्गा लुटेन मको सुयुन छे लुटेन मरु सुयुन छे शंकु मरु सुयुन जग्गा शंकु मरु ओ कारण दक्कुसिन ठौ पुरखान हे नापान हे डोबडी सम्पत्ति दियो सबै छिन न माइ हुनी थयो ज्यो सबै छिन न माइ हुनी वो ज्या चाहिँ झिस थयो ज्यो थयो ठ्या थयो बार्यो सबै छ्या थौ तरिका बचैया झिउ अधिकार ख झिस सुयुन बचे सुयुन शंकु मर्छ झिपे छ्या ग्याउ जुन कुरा पनि छेबु लुटे यही मेसाल मग्या राछ झिपी चाहिँ थयो छेबु बचैया र छ्या ग्याउ थौ झिपी ज्ञाना चुना मको सुना ख्याट्या ज्ञाना मयो ओया ज्या झिपी सकले सप छडी ज्या मिले ज्या झि थो एकटा चाहिँ मिले ज्या झिस हो ज्या झोले न्याका उन फतास झिरा सुनाना ख्याखै मको ओया ज्या झि न्यु सब ढयाको त्याके धन्यवाद जी छिपिनी न्योनी छगु जिना ख हेबे चेना गुडु हो जिना खया छ ख जि छम नेवा ख ठो जिना ख सकष्ट न लागु मजि न फु तर वास्तविकता ठन ठोय ख दाजु कि जा छपु च छेबु आपाका सा रनावे दाजु कि जा छपुच छेबु आपाकासा रनावे सरकार को छेबु कासा ज्ञानावे सरकार को छेबु कासा ज्ञानावे आन्दोलनी वनी पिन्ट दाइ ख्याइ दमन याई आन्दोलनी वनी पिन्ट दाइ ख्याइ दमन याई जी फेसबुक के लाइक शेयर कमेन्ट याई जी फेसबुक के लाइक शेयर कमेन्ट याई न खच खट जिल्लाजी जी हनी हना चुनी नख चख टजिलजी जी हना चुनी ठोए नख चख टजिलजी किनका मे पिन्ट डाक मे यका चुनी ठोए नख चख टजिलजी किनका मे पिन्ट डाक मे यका चुनी वे भजन पिकनिक वन्ट जिज्या वे भजन पिकनिक वन्ट जिज्या ठयो अधिकार युनिटी रै पिन्ट जी ख्या ठयो अधिकार युनिटी रै पिन्ट जी ख्या भूबले छम जी धनिया मचाजी भूबले छम जी धनिया मचाजी शिवले जी छम सरभराजु शिवले जी छम सरभराजु बरुजी कुने चोना खया चुनी खुएका चोनी बरुजी कुने चोना खया चोनी खुएका चोनी आज पिस टोटा वंगो सम्पत्ति मे पिन्ट क्याका चोनी
आज किसान टोटा वंगु सम्पत्ति मेपिन्ट कैका जोनी छायदासा जिछम नेवाक छायदासा जिछम नेवाक धन्यवाद